नमस्कार साथीहरु यहाँहरुलाई हार्दिक स्वागत छ आज पनि म यहाँहरुमा नेप्सेको टेक्निकल एनालाइसिस लिएर आएको छु यो भिडियो नितान्त एजुकेशनल पर्पस को लागि बनाएको हो यो भिडियोको आधारमा कुनै पनि बाइ सेल नगरदिनु हुन हार्दिक अनुरोध गर्दछु आज हेर्नुहुन्छ भने मित्रहरु नेप्सेमा 35 अंकको गिरावट आएको छ 1.63% को गिरावट हो यसरी चाहिँ कन्टीन्यु रूपमा यो 3-4 दिन देखि कन्टीन्यु रूपमा मार्केट गिरिरहेको छ यसरी कन्टीन्यु रूपमा मार्केट गिर्छ भने अथवा प्यानिक सेलिङ हुन्छ भने यसरी जुनसुकै एरियाबाट पनि एउटा राम्रो स्विङ जान सक्छ जुन प्रीवियस एरियामा चाहिँ हामीले देख्न सक्छौं यसरी चाहिँ स्विङ जाने चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ प्यानिक हुन्छ जुन पनि एरियामा जुन घट्दै गइरहेको छ अहिलेको मार्केट यो एरियामा चाहिँ एउटा सपोर्टको एरिया पनि हो तसर्थ चाहिँ यसरी सपोर्टको एरियामा आएर सबै आत्तिनु र चाहिँ यसरी शेयरहरु चाहिँ आफ्नो घाटा खाएर धेरै मूल्यमा बेच्नु भनेको एउटा चाहिँ रिभर्सलको संकेत हो मित्रहरु किनभने पहिलो पनि हामीले चाहिँ यो 2260 को जुन लो लागेको थियो त्यो एरियामा पनि मान्छेहरुले चाहिँ यसरी बेचेका थिए जुन कल्पना गर्न सकिन्न कि जुन उनीहरुले चाहिँ एक दुई दिन भित्रमा नै ठूलो पश्चाताप बोक्नु परेको थियो मित्रहरु तसर्थ यस्तो नहोस् तपाईहरुलाई यदि यहाँहरुले फन्डामेन्टली स्ट्रङ कम्पनीहरु किन्नु भएको हो भने तपाईहरुले चाहिँ आत्तिएर चाहिँ बेच्नु पर्ने अवस्था छैन यदि तपाईहरुको कम्पनीले चाहिँ कम्पनीको परफर्मेन्समा गिरावट ल्यायो भने अथवा चाहिँ रिपोर्टहरुमा चाहिँ खराबी देखायो भने तपाई डराउनु पर्ने हो यसरी चाहिँ मार्केटको प्राइसमा तपाईहरु डिपेंड हुनुपर्ने छैन र चाहिँ अब किन्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ कम्पनीको फन्डामेन्टल हेरेर जुन अब त कम्पनीको यति दिन सक्छ यति नै लाभांश दिन सक्छ भनेर चाहिँ गेस गर्ने अवस्था बनिसकेको छ तसर्थ चाहिँ यहाँहरुले चाहिँ लङ टर्मको लागि सोच्नुहुन्छ भने अथवा 8-9 महिनाको पोजिसनल ट्रेडको लागि पनि सोच्नुहुन्छ भने फन्डामेन्टल स्ट्रङ कम्पनीहरु रोज्नु होला र चाहिँ सर्ट टर्मको लागि अझसम्म चाहिँ कुनै प्याटर्न बनेको छैन मित्रहरु सर्ट टर्मको लागि अहिले नै सोच्नु पर्ने देखिदैन र चाहिँ अब मैले भनिहाले 2135 बाट 2100 सम्म चाहिँ सपोर्टलाई हेर्नु होला मित्रहरु अब हेर्नु हुन्छ भने हामीले चाहिँ विभिन्न इन्डिकेटरहरु थ्रु जाऊ मित्रहरु जुन बुलिङ्गर ब्यान्डबाट हेर्छौ अनि आज चाहिँ लोअर ब्यान्डमा आएको छ यसरी चाहिँ लोअर ब्यान्ड तिर चाहिँ ड्राइभ हुनु लोअर ब्यान्डमै आउने संकेत हो भनेर मैले निरन्तर भनिरहेको छु मित्रहरु अब यो लोअर ब्यान्ड छोडेर ननिस्के सम्म मार्केट चाहिँ अलिकति यो डाउन ट्रेन्डलाई अथवा चाहिँ केही समय चाहिँ साइडवेज चाहिँ कन्टीन्युएसन हुने देखिन्छ मित्रहरु तसर्थ चाहिँ यो लोअर ब्यान्ड छोडेर मिडल ब्यान्डलाई काटेर पनि माथि जान्छ भने बल्ल हामी पोजिटिभ हुनुपर्छ अबको हामी चाहिँ पोजिटिभ हुने संकेत कहाँ देखिन्छ भन्दाखेरि यो रेसिस्टेन्ट काटेर गएसम्म अथवा मिडल ब्यान्डलाई काटेर गएसम्म बल्ल हामी पोजिटिभ हुन सक्ने देखिन्छ र चाहिँ हामीले चाहिँ यो 50 दिनको मुभिङ एभरेज भन्दा तल भएसम्म हामी डाउन ट्रेन्डमै हो मित्रहरु 50 दिनको मुभिङ एभरेज भन्दा तल भएदेखि हामी चाहिँ धेरै आफ्नो ट्रेड लिन सकिदैन र चाहिँ ट्रेडको पनि थोरै पोर्सन लिने गरिन्छ भने 50 दिनको मुभिङ एभरेज भन्दा तल हुँदा भयौँ भने हामी चाहिँ 50 दिनको मुभिङ एभरेजलाई चाहिँ रेसिस्टेन्ट अथवा टार्गेट बनाउन सक्छौँ अब यो एरियामा हामीले चाहिँ खरिद गरेको हो भने यो एरियासम्म चाहिँ हामीले गएर चाहिँ बेच्न सकिन्छ जुन 50 दिनको मुभिङ एभरेजभन्दा तल हुँदासम्म पनि 50 दिनको मुभिङ एभरेजमा चाहिँ सजिलै जाने देखिन्छ किनभने अहिलेको हाम्रो जुन प्यानिक सिचुएसन छ यो सिचुएसनले अलिकति मार्केटमा चाहिँ सेन्टिमेन्ट क्रिएट नभएसम्म चाहिँ अलिकति गाह्रो छ किनभने मित्रहरू कम्पनीहरू अन्डर भ्यालुड भन्ने क्रम जारी छ जब चाहिँ एफडीमा लगाएर राख्नुभन्दा स्टक किनेर चाहिँ धेरै रिटर्न हुन्छ भने किन चाहिँ मान्छेहरूले चाहिँ एफडीमा राख्छ किन चाहिँ अन्त लगानी गर्छ जब चाहिँ स्ट्रङ जुन स्ट्रङली चाहिँ इन्भेस्ट गर्ने इन्भेस्टरहरू जुन भ्यालु इन्भेस्टर भनिन्छ जुन स्मार्ट मनी चाहिँ एफडीबाट निस्केर चाहिँ सेयर मार्केटमा आउने र चाहिँ एक्जिट भएर बसेका ट्रेडरहरू सेयर मार्केटमा आउने र नयाँ नयाँ ट्रेडरहरू जो आफ्नै पुँजी लिएर चाहिँ रेन्दर नगरिकन चाहिँ छिर्नुहुन्छ भने त्यो जुन इन्ट्रीले नै मार्केटमा अब चाहिँ बााउन्स ल्याउने देखिन्छ तसर्थ चाहिँ मित्रहरू मार्केटमा चाहिँ अन्डर भ्यालुड भएको कम्पनीहरू हेर्नु होला अन्डर भ्यालुड भएको कम्पनीहरूमा चाहिँ अकुमुलेसन सुरु भइसकेको छ र चाहिँ हामी 200 दिनको मुभिङ एभरेजभन्दा पनि तल नै छौँ 200 दिनको मुभिङ एभरेजभन्दा तल भएसम्म हामी त्यति डाउन ट्रेन्डमै मानिन्छ अलिकति लङ टर्मको लागि डाउन ट्रेन्डमा मानिन्छ सर्ट टर्मको लागि त्यति धेरै हेरिँदैन 200 दिनको मुभिङ एभरेज र चाहिँ हामीले चाहिँ लङ टर्मको लागि इन्भेस्ट गर्ने हो भने चाहिँ यसरी चाहिँ तल हुँदाखेरि नै इन्भेस्ट गर्ने र चाहिँ माथि यसरी चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि काटेर जान्छ भने चाहिँ ट्रेडको लागि नै प्रशस्त ठाउँ भन्ने देखिन्छ र चाहिँ एचएमयुको क्लाउडबाट हामी तल भएको पनि धेरै भइसक्यो लगभग हामी चाहिँ यो कहिलेबाट भन्दा
18 अप्रिल बाट चाहिँ यो जुन क्लाउड नै रेड भएको थियो भने हामी चाहिँ क्लाउड भन्दा तल भएको चाहिँ जुन मार्च अप्रिल मई भनेपछि 3 महिना नै हामी चाहिँ बढी भइसक्यो तसर्थ हामीले चाहिँ यो क्लाउड कटेर गयो भने पनि 2-3 महिना हामी ढुक्क भएर चाहिँ क्लाउड भन्दा माथि बस्ने स्थिति बन्छ र चाहिँ अहिले क्लाउड बारे चाहिँ त्यस्तो केही संकेत देखिएको छैन यो एरियामा हरियो हुँदै गयो अथवा यो एरिया खुम्चिदै गएर हरियो हुँदै गयो भने चाहिँ अलिकति सेन्टिमेन्ट अझै क्रिएट हुन्छ अब मित्रहरु हामीले चाहिँ अरु भोल्युम देखि हेरौ भोल्युमबाट हेर्ने हो भने आजको दिनमा पनि एभरेज भोल्युम बराबर नै आएको छ हिजोको अस्तिको भोल्युम जति नै हो यसरी चाहिँ घट्ने क्रममा भोल्युममा चाहिँ यसरी हामीले चाहिँ यो आज भोलिको भोल्युम भन्दा पनि यो एभरेज लाइन छ नि एभरेज 20 दिनको एभरेज छ यसलाई हेर्नुपर्ने हुन्छ जुन यो घट्दो क्रममा छ यसरी चाहिँ मार्केट घट्ने क्रममा चाहिँ भोल्युम घट्नुलाई चाहिँ यसमा इन्ट्रेस्टेड धेरै छैनन् किन्नलाई पनि बेच्नलाई पनि धेरै छैनन् तर जति भोल्युममा चाहिँ कम जुन कम भोल्युममा चाहिँ मार्केट गिरेको छ नि त्यसले के संकेत गर्छ भन्दाखेरि थोरै प्यानिक सेलर्स छन् र ती थोरै प्यानिक सेलर्सले मात्रै मार्केटमा घटाएका छन् र मार्केट जुनसुकै बेला पनि माथि जान सक्छ भन्ने यसले सङ्केत गर्दछ यहाँ चाहिँ आरएसआईमा चाहिँ एउटा डाइभर्जेन्स थियो मित्रहरू तपाईँहरूले चाहिँ पहिलो डाइभर्जेन्स यो 27 को एरियामा 28 को एरियामा थियो यसले चाहिँ राम्रो स्विङ अलिकति 6-7% 8% को भन्ने पनि स्विङ लग्यो र चाहिँ अर्को एउटा डाइभर्जेन्स थियो जुन बटम फेलियर स्विङ टाइपको चाहिँ डाइभर्जेन्स थियो यद्यपि यो 30 भन्दा तल चाहिँ यस्तो फिचर्स मानिन्छ मित्रहरू यो 30 भन्दा माथि भएको हुनाले बटम फेलियर स्विङ नै भन्न चाहिँ मिल्दैन तर फिचर्स चाहिँ बटम फेलियर स्विङको थियो र चाहिँ यो एरिया जुन यो ट्रेन लाइन छ यो ट्रेन लाइनबाट माथि नै गएको भए एउटा राम्रो स्विङ चाहिँ जाने सम्भावना हुन्थ्यो तर पनि यसलाई काटेर तल आउँछ भने मार्केटमा अलिकति नेगेटिभ अलिकति सेन्टिमेन्ट चाहिँ खराब हुनसक्छ है भनेर मैले यहाँहरूलाई चाहिँ चेतावनी दिएकै थिएँ र चाहिँ यो एरियामा चाहिँ काटेर आइसके पछाडि हिजो र आज अलिकति प्यानिक सेलिङ नै देखियो र चाहिँ अबको सपोर्ट भनेको 28 छ 28 भन्दा पनि तल आउँछ भने हुन त 30 भन्दा तल आउने नै अहिले नै हाम्रो ओभरसोल्डको जोनमा प्रवेश गरिसक्यौँ यद्यपि योभन्दा तल आउँछ भने पनि अझै हामी 20 चाहिँ मार्केटमा आरएसआई आउन सक्ने देखिन्छ र चाहिँ एमएसिडीबाट पनि आज हामी जुन हिस्टोग्रामबाट पनि यसले चाहिँ सेल सिग्नल हिजो नै दिइसकेको हो र चाहिँ यो जुन एउटा डाइभर्जेन्स मेन्टेन गरेको थियो एमएसिडी लाइन र हिस्टोग्राम लाइनले यसलाई लगभग तोडेको त छैन तर पनि यसले पनि त्यति राम्रो पोजिटिभ सङ्केत गरेको छैन किनभने हिस्टोग्राम लाइन चाहिँ हिजोको दिनमा चाहिँ खासै लामो थिएन तर आजको दिनमा चाहिँ लामो भएको छ यो हिस्टोग्राम लामो हुनुको मतलब के हो भन्दाखेरि एमएसिडी लाइन र सिग्नल लाइनको दूरी बढ्नु हो यसरी चाहिँ दूरी बढ्ने चाहिँ राम्रो होइन बढ्ने क्रममा दूरी बढेको राम्रो हो घट्ने क्रममा त्यति राम्रो होइन र चाहिँ हामीले अनब्यालेन्स भोल्युममा पनि अहिले चाहिँ अकुमुलेसन स्टार्ट भएको देख्न सकिन्छ यो होल नेप्सेकै भएको हुनाले यसरी चाहिँ देखिएको हो तपाईँहरूले चाहिँ ब्याङ्किङ इन्डेक्स अथवा ब्याङ्किङ इन्डेक्सको कुनै सेयरहरूमा चाहिँ अनब्यालेन्स भोल्युम लगाएर हेर्नुभयो भने अकुमुलेसन भएको क्लियर देख्न सकिन्छ र चाहिँ यो एडिएक्स लाइनले चाहिँ अस्ति जुन साइडवेज भएसम्म चाहिँ हामीले केही डिसिजन लिन सकेका थिएनौँ भनेका थियौँ र चाहिँ यसरी त्यसभन्दा माथि फेरि चाहिँ ट्रेन्डिङ हुनुलाई चाहिँ यसले माइनस डिआई लाइन अर्थात् सेलर्सहरू चाहिँ हाबी भएको सङ्केत गर्छ र चाहिँ यसरी माथि जाने क्रममा चाहिँ सेल डाउन ट्रेन्ड नै कन्टिन्यू हुने भनेर भनेका थियौँ र सेलर्सहरू हाबी भएको बेलामा चाहिँ यो प्लस डिआई लाइन चाहिँ तल हुन्छ र चाहिँ प्लस डिआई लाइनले चाहिँ बायर्सलाई चाहिँ रिप्रेजेन्ट गर्छ र आजको मार्केट अथवा हिजोको मार्केट हेर्ने भने बायर्सहरू कमजोर भएको देखिन्छ यदि यो प्लस डिआई लाइन माथितिर आउने र एडिएक्स लाइन पनि यसरी नै माथितिर फर्किने भने बल्ल हामी ट्रेन्डिङ हुन्छौँ एडिएक्स लाइन थ्रु हेर्ने भने पनि जस्तो मित्रहरू यहाँहरूले भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यदि यहाँहरूलाई भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला हस् धन्यवाद